खड्गोलीलाई नायक देखेको त्यो मान्छेले रसुवा गएर ऊ त्यहाँबाट रेल आउँछ भन्नुभयो, सप्तकोशीको पुलमा चढेर ऊ त्यहाँबाट पानी जहाज आउँछ भन्नुभयो हैन। मान्छेले त्यसैले नायक देख्यो। बाफ रे, अमेरिकाको राष्ट्रपति नेपाल आयो भने तपाईँ हामी सबै एयरपोर्टदेखि बाटामा उभिन्छौँ होला, तर नेपालको प्रधानमन्त्री अमेरिका जाँदा त कुनै एउटा गोरो पनि डलास एयरपोर्ट अगाडि त उभिएको हुँदैन। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि किशनजी, गणेशमानजी, गिरिजाबाबु कतिचोटि बालुवाटार छिर्नुभयो छलफल गर्नको लागि। यसको अर्थ चाहिँ पोलिटिकल हैसियतमा तपाईँले मापन गर्नुहोस्। यो कुरा सबैभन्दा बेसी खड्गोलीले बुझेको छ। खड्गोलीको चतुरताले यो कुरालाई बुझ्न सकेको छ। नमस्कार आदरणीय दर्शकवृन्द, एपी न्युज यात्राको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, सत्तारूढ दल नेकपाको विवाद उत्कर्षमा पुगेको छ र यो विवाद यही अवस्थामा मात्रै रहिरहँदैन र यो विवाद थप बढ्दै जान्छ र नेकपा फुट्छ भनेर कतिपयले विश्लेषण गरिरहेका छन्, त कतिपयले चाहिँ अब विवादले समाधानको दिशा पकड्छ भनेर पनि भनिरहेका छन्। वास्तवमा होला चाहिँ के र नेकपाको यो विवाद बढ्दै जाँदा यसले देशको समग्र राजनीतिमा कस्तो प्रभाव पार्न सक्छ र के हुन सक्छ, हामी आजको कार्यक्रममा विशेष गरी यही विषयको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। र यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक श्रवण शर्मा। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? ठिकठाक छ। यो नेकपाको विवाद के हो, के भन्ने यसलाई कहिले निकै माथि पुग्छ अनि फेरि सामसुम हुन्छ अनि केही समय बित्न नपाउँदै फेरि त्यो बल्झिन्छ, के भयो यो? तपाईँसँग मैले पहिला पनि यो विषयमा हाम्रो एकचोटि कुरा भएको थियो। यो एक हदसम्म राजनीतिको चरित्र नै हो। कतिपय कुरा चाहिँ अस्वाभाविक लाग्दै पनि राजनीतिमा खास गरी पनि दुईटा पार्टीहरू, दुईटा पृथक पृथक पहिचान भएका पार्टीहरू निश्चित उद्देश्यका लागि, म भन्दिनँ निश्चित स्वार्थका लागि एक ठाउँ आएर बनेको एउटा सिङ्गो पार्टीमा दुईटा विगतको दुईटा ग्रुपले आफ्नो सहजता त्यहाँभित्र खोज्नु त्यो स्वाभाविक थियो। हिजो पनि यो नेकपा एमाले र माओवादी केन्द्र मिलिरहेको समयमा पनि मान्छेले मैले पनि यो चाहिँ त्यति प्राकृतिक मिलाप जस्तो चाहिँ लाग्दैन थियो। त्यो निश्चित एउटा स्वार्थमा गभर्मेन्ट बनाउन सकिन्छ यसो भएपछि भन्ने कुरामा त्यसको अरू अब्जेक्टिभ थिएन। तत्कालिक अब्जेक्टिभ चाहिँ धेरै सिट ल्याउने, गभर्मेन्ट बनाउने भन्नेमा थियो। सिट पनि ल्यायो, गभर्मेन्ट पनि बनायो। त्यस पछाडि गभर्मेन्ट बनाएपछि त्यो गभर्मेन्टलाई बाँडी खाने कुरामा, त्यसलाई कसरी बाँडी खाने, त्यो बाँडी खाने कुरामा चाहिँ मेलमिलाप हुन सकेन। त्यो बाँडी खाने कुरालाई व्यवस्थित ढङ्गले बाँडी खान सकेनन्। वास्तवमा यो चाहिँ धेरै सैद्धान्तिक भन्दा पनि तात्कालिक लाभ हानिका कुराहरूबाट ज्यादा निर्देशित छ यो कुरा। अघि तपाईँले भन्दै हुनुहुन्थ्यो फुट्ने कुरा, त्यसमा त यो तात्कालिक लाभ हानिको कुरा कुनै बिन्दुमा मिल्ला, फेरि त्यो 6 महिनाको लाभ हानिका लागि मिल्ला, फेरि 6 महिना 3 महिना 2 महिना पछाडि फेरि त्यो विवाद यथावत बिउतिन्छ। यो चाहिँ यो निरन्तर क्रममा चलिरहने हो। यो नेकपाले महाधिवेशन गरेर टुङ्गोमा नपुगेसम्म चाहिँ यो विवाद चाहिँ निरन्तर चलिरहन्छ। अब नेकपा त्यो महाधिवेशनसम्म पुग्ला कि नपुग्ला, महत्त्वपूर्ण विषय यो हो। फेरि मेरो विचारमा नेकपा छोइटिन्छ, फुट्छ भन्ने धेरै मान्छेको आशंका पनि छ। मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले तपाईँसँग पहिला पनि भनेको थिएँ कि त्यो एउटा ग्रुपले सबमिसन गरेन भने त्यो फुट्न जरुरी हुन्छ। एउटा ग्रुपले सबमिसन गर्छ, ठुलो समूहले सबमिसन गर्न जरुरी छैन। एमाले त्यसको ठुलो भँगालो हो, ठुलो ग्रुप हो। अब माओवादी केन्द्रले सबमिसिभ भयो भने
त्यो चाहिँ फुट्दैन, भएन भने सानो ग्रुप चोइटिएर निस्किन सक्छ। त्यसले टोटल्ली समग्र पोलिटिक्समा कतिको सब्स्टेन्टिभ सारभूत असर पार्छ त्यो त अहिले भन्न कठिन हुन्छ। सारभूत असर नपार्न पनि सक्छ, पर्न पनि सक्छ। यसलाई डेमोक्रेटिक फ्रेमवर्कमा भन्दाखेरि चाहिँ यो सरकार ढल्नु या गिर्नु पनि त्यति ठुलो चाहिँ दुर्घटना होइन नि, अर्को सरकार बन्छ नि यही पार्लियामेन्टभित्रबाट। यसमा त्यति आत्तिनुपर्ने जस्तो त मलाई लाग्दैन। मेरो विचारमा सारमा मैले भन्दा यो धेरै अस्वाभाविक होइन। अस्वाभाविक के हो भनेदेखि त्यहाँभित्रको मिलीभगतलाई कसरी यो सत्ता बाँडचुँड गरेर प्रयोग गर्ने खाने भन्ने कुरामा को असहमति ठुलो हो। त्यो असहमति प्रचण्डसँगको हो। माधव कुँवर नेपालसँगको उहाँहरू अन्ततोगतमा 40 वर्षदेखि एउटै पार्टीमा सँगसँगै विग्रह, विद्रोह, विरोध, समर्थन, एकै ठाउँ कटाक्ष, दुश्मनी सबै भोगेर आएका मान्छेहरू अहिले पनि त्यसको एउटा निरन्तरता हो। अन्ततोगतमा फुट्नै अवस्था सृजना भयो भने मलाई लाग्छ कि पूर्व एमाले जति एकै ठाउँ हुन्छ र पूर्व माओवादी सम्पूर्ण रूपमा प्रचण्डको साथमा जान्छ जाँदैन, बरु प्रश्न त्यतातिर होला। त्यहाँ धेरै मान्छेहरूको प्रश्न मैले पनि सुनिरहेको छु, मलाई आफैलाई लागेको कुरा पनि त्यो हो। पूर्व एमाले चाहिँ एकै ठाउँ हुन्छ। पूर्व एमाले एकै ठाउँ हुन्छ भनेर यहाँले भनिरहँदा यदि त्यस्तो थियो र हो भनेदेखि त माधव कुँवर नेपाल र प्रचण्डको यो गठजोड हुनु नपर्ने नि फेरि, होइन? यो के होला भनेदेखि अब सम्पूर्ण कुरा त मलाई पनि इन्टरनल पोलिटिक्सको सम्पूर्ण कुरा थाहा हुने कुरा त भएन, तर बाहिर सतहमा न्युजहरू हेर्दाखेरि या विगत लामो समयदेखिका चाहिँ नेपालको राजनीति, नेकपाको राजनीतिको कुरा हेरेर आउँदाखेरि, एमालेको हेरेर आउँदाखेरि यो माधवजी र प्रचण्डको, माधव नेपालज्यू र प्रचण्डजीको गठजोडको कुरा के होला भने खड्गौलीले प्रयोग गरेको एकलौटी सत्ताबाट उनलाई अलिकति तल झारेर त्यो सत्तामा केही पार्टनरसिप आफ्नो बढाउने, स्टेक बढाउने, सत्तामा स्टेक बढाउने कुरा माधवजीको हकमा मलाई त्यो कुरा हो कि जस्तो लाग्छ। मेरो अनुमानको कुरा, मेरो आफ्नो विश्लेषणको कुरा। त्यो खड्गौलीले जुन वायुपङ्खी घोडामा सवार हुनुहुन्छ, त्यो घोडालाई अलिकति लगाम खिचिदिने अनि त्यसको धेरै पछाडि कुदेका अरू नेताहरूको घोडालाई अलिकति अगाडि लग्ने र त्यो कुरा होला। फुटाउने हदसम्म र फुट्ने कुरासम्म चाहिँ सम्भवतः प्रचण्ड र माधवजी भएर नेकपा फुटाएर प्रचण्डलाई पार्टी अध्यक्ष बनाएर माधवजी त्यो मातहत बस्नु होला भन्ने कुरा चाहिँ मैले चाहिँ कल्पना गर्दिनँ। सायद त्यही कुरा हुन सक्ला, मेरो कल्पनाको के अर्थ रहन्छ र त्यस्तो मलाई लाग्दैन। त्यसो भए प्रचण्डलाई साइड लगाउने त्यो रणनीति होला त? त्यो पनि होइन। प्रचण्डलाई साइड लगाउने रणनीति पनि टोटल्ली त्यो रणनीति होइन रोहितजी। त्यो के मात्रै हो भनेदेखि अघि मैले भने नि खड्गौलीले सरकार, सत्ता र सत्तासँग भएका प्रपर्टीहरूलाई जुन ढङ्गले प्रयोग गरिरहनु भएको छ त्यसबाट उहाँलाई अलिकति कन्ट्रोल गर्न खोजेको कुरा हो। यो स्टेक हाम्रो पनि छ है, तिमीले एक्लै नगर। तपाईँले जतिसुकै भने पनि नेपालमा इकोनोमीको कुरा या पैसाको कुरा गर्नुभयो भनेदेखि नेपालमा सरकारसँग मात्रै पैसा छ। किन सबै राजनीतिक दलहरू सरकारमा जान, सबै नेताहरू सरकारमा जानको लागि अपघात हो भने साँच्चै भन्नुहुन्छ भने पैसा चाहिँ त्यहाँभन्दा बाहिर छैन। केही बिजनेसम्यानहरूसँग होला, उनीहरूको आफ्नो इन्डस्ट्रीमा लगानी होला, बिजनेसमा लगानी होला, घर राम्रो होला, गाडी राम्रो किनेको होला, होइन? तर खर्च मजाले धकफुकाएर गर्ने गरी त गभर्मेन्टसँग छ पैसा। तपाईँले लेखिरहनु भएको छ नि, एउटा सरकारको निकट कार्यकर्ता बिरामी भयो भनेदेखि यहाँबाट बैङ्ककसम्म 25, 40, 50 लाख पैसा तिरेर दिएर, होइन, प्लेन चाहिँ एयर एम्बुलेन्स चाहिँ रिजर्भ गरेर दिल्ली, कलकत्ता, दिल्ली, बैङ्कक जान सक्ने त्यो अवस्था, त्यो अवसर चाहिँ सत्ताले जुराइराखेको छ नि। त्यसका लागि चाहिँ नेपालका पोलिटिकल पार्टीहरूले, नेताहरूले टाउको फुटाफुट गर्ने कुरा चाहिँ त्यो पनि हो। अनि त्यसलाई एकलौटी खड्गौलीको जुन
सामर्थ्य चलिराखेको छ त्यसलाई अलिकति रोक्ने उद्देश्य अनुसार मलाई लाग्छ प्रचण्डको पनि त्यही हो, आफ्नो स्टेक अलिकति बढोस् हैन, आफ्नो स्टेक अलिकति सत्तामा बढोस् भन्ने कुरा नै होला जस्तो लाग्छ। त्यसमै अब हुन त भाग लगाउने ठाउँ अझै पनि छन् होला हैन, भाग शान्ति त्यो मिल्यो भयो भनेदेखि चाहिँ सबै मिल्छ। त्यो भन्दा अर्को भाग शान्ति भन्दा अर्को त उपाय नै छैन कि त फुट्नै पर्यो। फुट्न जुन चिजमा जुटेर हामी यो चिज प्राप्त गर्ने, यो चिज यो 84 व्यञ्जन भोजन गर्ने भन्ने उद्देश्यले जुटिएको थियो, फुटेपछि त त्यो भाँडाको 84 व्यञ्जनवाला भोजन त आफ्ना हातमा आउँछ कि आउँदैन, टोटल्ली अर्को अन्त जाने हो कि होइन, त्यो पनि त टुङ्गो छैन नि। त्यसमा त प्रचण्डलाई नि त्यति सजिलो कहाँ फुटाउन छ र। अहिले नफुट्दाको हैसियत जुन छ, फुटेपछिको त्यो हैसियत कायम राख्ने उहाँले त्यो क्यालकुलेसन गरिरहनु भयो होला नि। नफुट्दा जुन हैसियत छ, नेकपामा बस्दाखेरि अर्को सेकेन्ड म्यान भएर नेकपामा बसिरहनु भएको छ, उहाँको पोजिसन डेफिनेटली सेकेन्ड म्यानकै हो। जेसुकै भने पनि त्यो कार्यकारी भने पनि 25औं पटक 50औं पटक कार्यकारी भने पनि त्यो सेकेन्ड म्यानको पोजिसन हो हैन। त्यो अब फुटेर एउटा सानो ग्रुप बनाउनु हो भने फर्स्ट म्यान हुनु होला, तर अब त्यो फर्स्ट म्यानको सानो ग्रुपको फर्स्ट म्यानको र यो ठुलो ग्रुपको सेकेन्ड म्यानको हैसियतले समाजमा, राजनीतिमा, सत्ता सञ्चालनमा, सत्ता फर्मेसनमा, निर्माणमा पार्ने प्रभाव हेरेर उहाँले पनि फुट्ने र नफुट्ने डिसिजन गर्ने हो नि। यतिको नि नहुने भयो भने फुट्ने किन र? यो त्यसमा त फुट्ने सम्भावना धेरै कम छ। तपाईँले भन्नुभयो नि फुट्ने सम्भावना धेरै कम छ, यो के चाहिँ होला त? अब भन्नुहोस् त कसरी चाहिँ मिल्ला त? यो अहिलेको जुन विवाद हो, यो विवादको समाधान चाहिँ कसरी होला त? अब यो विवादको समाधान एउटा चाहिँ के होला भने मेरो अब अनुमानकै कुरा हो, यो टोटल्ली अनुमानको कुरा होइन। अब प्रधानमन्त्रीले म अलिकति ओर्लिएँ, यो कुरा म ओर्लिदिन्छु नि त ल भनेर एउटा चाहिँ कुनै मौखिक रूपमा बोलिदिने, कुनै एउटा अर्को कागज लेख्ने, अर्को सम्झौता बनाउने, अर्को एग्रिमेन्ट गर्ने, एउटा त्यो कुरा होला। एउटा अर्को कुरा चाहिँ के होला भनेदेखि चाहिँ यही ढङ्गले चलिरहन दिने। अपोनेन्ट, पार्टीभित्रको अपोनेन्टले विभिन्न ठाउँमा भेटघाट गरिरहने, टाइममा चाहिँ दोस्रो अध्यक्ष, सह अध्यक्ष प्रधानमन्त्री भेट्न गइरहने, भेटिरहने, आफ्ना कुरा राखिरहने, यही कुरा निरन्तर। यो दुईटा भन्दा अप्सन। तेस्रो एकदमै वर्स्ट केस सिनारियो भन्छ नि, एकदम त्यो चाहिँ खराब अवस्था चाहिँ कुन होला भने फुट्नतिर उन्मुख हुने। तर त्यसले परिस्थितिले समयले फुट्नतिर त्यति दिन्छ दिँदैन, मलाई फुट्छ भन्ने चाहिँ मलाई लाग्दैन। अहिले अब जस्तो प्रधानमन्त्रीका तर्फबाट जुन खालका अभिव्यक्तिहरू आइरहेछन् भन्ने सुनिन्छ, जस्तो तपाईँहरूले दायाँ बायाँ गर्नुभयो, बैठक भनेर त्यो भनिरहनु भयो, त्यतातिर तपाईँहरू अगाडि बढ्नुभयो भनेदेखि म ठुलो एक्सन लिन सक्छु भनेर उहाँले भन्नुभयो भनेर सञ्चार माध्यममा आए। उहाँले लिन सक्ने एक्सन के होला र उहाँ त्यो एक्सन लिने गरी नै उहाँले अभिव्यक्ति दिनुभयो होला या धम्क्याउन तर्साउनका लागि त्यसो भन्नुभयो होला? यो पनि टोटल्ली अनुमानको कुरा हुन्छ। एउटा तपाईँले भनिहाल्नुभयो, एउटा धम्की पनि हो, धम्की पनि हो। अब उहाँसँग चाहिँ अरू बाटो पनि होला, जस्तो उदाहरणको लागि चाहिँ ल संसदीय दलमा बहुमत फेस गरौँ नि त, त्यो पनि होला होइन। एउटा वैधानिक कुरा गर्दाखेरि एउटा चाहिँ यो विधि प्रविधि भन्दा बाहिरबाट जाँदाखेरि म यो चाहिँ संसदलाई विघटन गरिदिन्छु, सङ्कटकाल घोषणा गर्छु होइन, त्यो पनि होला। अर्को के होला भने म कारबाही ठोकिदिन्छु भन्ने पनि होला। अब यो अनुमानको आधारमा त धेरै कुरा भन्न सकिँदैन। म 3 जना 4 जनालाई कारबाही गरिदिन्छु भन्ने कुरा पनि होला। यो नेपालको राजनीतिमा यो उदाहरण पनि छ। पहिला लोकेन्द्रबहादुर चन्द र सूर्यबहादुर थापाको बिचमा राप्रपाका 20 जना सांसद हुँदाखेरि 54-55 सालतिर सूर्यबहादुर थापाले 6 जनालाई
सूर्यबहादुर थापालाई प्रधानमन्त्रीमा सपोर्ट नगर्ने पार्टीका केन्द्रीय समितिका 6 जनालाई उहाँले चाहिँ फायर गरिदिनु भएको थियो। अनि सायद म पनि फायर गरिदिन्छु भनेको हो कि अब त्यो त अनुमानका आधारमा यो कुरा त धेरै नबनाऊ। तर सरकारसँग चाहिँ अप्सनहरू चाहिँ हुन्छन्। सरकार हो नि, वैधानिक सरकार हो नि, होइन? है त्यो सायद पार्लियामेन्ट विघटन गर्ने कुरा हुन सक्ला, होइन? कमिटीहरू विघटन गरिदिने हो कि त्यो चाहिँ कतिबेला विघटनको कुरा गरिरहँदा यो पार्टीभित्रको कुराबाट अलिकति बाहिर जाने हो भने प्रधानमन्त्रीले यो प्रदेश सरकारहरू नै विघटन गरिदिन सक्नुहुन्छ भनेर पनि भनिरहेछन्। त्यो अब जस्तो संवैधानिक व्यवस्था त त्यस्तो छैन क्या, सक्नुहुन्न। प्रधानमन्त्रीले प्रदेश सरकारलाई विघटन गर्न सक्नुहुन्न। प्रधानमन्त्रीसँग त्यो कन्स्टिट्युसनल अथोरिटी छैन। प्रधानमन्त्रीले त्यो कुरा गर्न सक्छ जुन कन्स्टिट्युसनल्ली उसलाई लेखिएको छ। कन्स्टिट्युसनमा उसलाई चाहिँ दिइएको अधिकार प्रधानमन्त्रीले प्रयोग गर्न सक्छ। कतिपय कुरा पार्लियामेन्ट्री सिस्टम अनुसार एउटा सेटअप भएको पार्लियामेन्ट्री कल्चर जुन छ त्यो कल्चर अनुसार पनि प्रधानमन्त्रीले अगाडि बढ्न सक्छ। संवैधानिक रूपमा क्ल्यारिफाई भएन भने नि, क्ल्यारिटी छैन भने पनि त्यो पार्लियामेन्ट्री सिस्टमको कल्चर समातेर प्रधानमन्त्री अगाडि बढ्न सक्छ। उदाहरणको लागि संसद विघटनको कुरा, पार्लियामेन्ट्री सिस्टममा त संसदीय अभ्यासमा त प्रधानमन्त्रीले मलाई संसद चलाएर यो संसदसँग काम गर्न कठिन भयो, म फ्रेस इलेक्सनमा जान्छु, जितेँ भने म सत्ता चलाउँछु, जितिनँ भनेदेखि म अपोजिसनमा बस्छु के बस्छु भनेर जान सक्छ। त्यो कल्चरको कुरा हो। तर अहिले त फेरि अहिले प्रदेश सरकारको कुरा छ, प्रदेश सरकार विघटन गर्ने चाहिँ फेडरल सङ्घीय प्रधानमन्त्रीलाई त्यो अथोरिटी छैन, त्यो अधिकार छैन। संसद विघटनको मात्रै कुरा गर्ने हो भने पनि प्रधानमन्त्रीलाई अहिलेको संविधानले संसद विघटन गर्ने अधिकार नै दिएको छैन भनेर भन्छन्। त्यस आधारमा यति बेला मान्छेहरूले गरिरहेको अनुमान भनेको एउटा संसद विघटन प्रधानमन्त्रीले गर्न सक्नुहुन्छ भनेर भनिरहेछन्। अर्को जुन अध्यादेश जुन ढङ्गले ल्याउनु भएको थियो भन्दा अगाडि त्यही ढङ्गले अध्यादेश ल्याउनु होला भनेर भनिरहेछन्। अब असंवैधानिक ढङ्गले नै काम गर्ने हो भनेदेखि त जे पनि हुन सक्ला नि, होइन? प्रधानमन्त्री असंवैधानिक बाटोबाट चाहिँ हिँड्न सक्ने त्यो सम्भावना छ कि छैन? असंवैधानिक बाटोबाट त हिँड्नै सकिन्न, असंवैधानिक बाटोबाट। तर संविधानमा क्ल्यारिटी नभएको ठाउँमा चाहिँ विवाद सृजना हुने गरी काम गर्न सक्छ प्रधानमन्त्रीले, संविधानमा क्ल्यारिटी नभएको ठाउँमा। अघि मैले भने पार्लियामेन्ट्री सिस्टममा प्रधानमन्त्रीलाई संसदीय व्यवस्था भएका संसारका धेरैजसो मुलुकमा प्रधानमन्त्रीले संसद डिजल्भ गरेर फ्रेस पोलमा जाने, पार्लियामेन्ट्री त्यो चाहिँ एउटा आफ्ना सांसदहरूलाई पकडमा राखेर राज्य चलाउनु पर्ने हुन्छ नि, यो पकडमा रहेन, मैले चलाउन सकिनँ यो संसद हुँदाखेरि, त्यसो हुँदा म फ्रेस पोलमा जान्छु, म संसद विघटन गरेर फ्रेस पोलमा जान्छु भन्ने पार्लियामेन्ट्री सिस्टम अन्तर्गत चाहिँ यो एउटा कल्चर चाहिँ विकसित भएको छ। अब हाम्रो कन्स्टिट्युसनले चाहिँ ठ्याक्कै पार्लियामेन्ट्री संविधान के अरे प्रधानमन्त्रीले चाहिँ संसद विघटनको सिफारिस गर्न सक्ने भनेर चाहिँ लेखिएको छैन। तर संविधानको अर्को धारामा चाहिँ कथम कदाचित संसद विघटन भएको अवस्थामा भनेर लेखिएको छ। त्यो संविधानका विवादित क्लजहरूलाई, विवादित धाराहरूलाई पौडिएर प्रधानमन्त्रीले जाने हो। अब त्यति बेला गइसकेपछि संसद कथम कदाचित भनौँ न, प्रधानमन्त्रीले संसद विघटनको सिफारिस राष्ट्रपतिकामा दिनुभयो। संविधानको आर्टिकल त धारा त कुनै न कुनै धारा प्रयोग गर्न सकिन्छ। त्यो जुन उहाँले राष्ट्रपतिकामा जुन चाहिँ निवेदन लेख्नुहुन्छ त्यसमा त संविधानको एउटा धारा र संसद विघटन गर्न सकिनेछ भन्ने कुनै न कुनै धारा त छ। त्यो धारा समातेर सपोज त्यो धारा समातेर विघटनको सिफारिस गर्नु पर्यो, त्यो सिफारिस राष्ट्रपतिबाट एक्सेप्ट भयो भने त्यस पछाडिको बाटो भनेको त सुप्रिम कोर्टमा जाने हुन्छ। त्यसो प्रधानमन्त्रीलाई त्यो के सहज हुन्छ भने सुप्रिम कोर्टले त 6 महिना वर्ष दिन लगाउँछ, होइन? अनि सुप्रिम कोर्टले भन्छ कि भन्दैन कि निर्वाचन बन्द गर्नु भनेर। निर्वाचन बन्द नगरिदिनु मुद्दा मात्रै लियो, निर्वाचन बन्द गर्नु भनेन भने त निर्वाचनमा जाने भयो। त्यो गर्नुहुन्छ गर्नुहुन्न होला भन्ने अहिले भन्न सकिँदैन। तर अब त्यो छिद्रहरू खोजेर, कन्स्टिट्युसनका लिगल लका छिद्रहरू खोजेर त्यसमा विवाद सृजना गर्न खोज्दा चाहिँ प्रशस्त ठाउँ हुन्छ। मैले भन्न खोजेको त्यो कुरा हो। प्रधानमन्त्रीका विरुद्धमा अविश्वासको प्रस्ताव अगाडि बढ्न सक्ने त्यो सम्भावना यति बेला देखिन्छ कि देखिँदैन?
मलाई लाग्छ प्रधानमन्त्रीको विरुद्धमा अविश्वासको प्रस्ताव आजभोलि नै आइहाल्ने सम्भावना चाहिँ छैन, किनभने आजभोलि आउने चाहिँ पार्लियामेन्ट नै बसेको छैन होइन। पार्लियामेन्ट पुस 15 बस्नुपर्छ 6 महिनाको अवधिभन्दा बेसी यसमा दुईटा संसद बैठकको अन्तर चाहिँ 6 महिनाभन्दा बेसी हुनु हुँदैन। त्यसो हुँदा पार्लियामेन्ट पनि बैठक पनि बसेको छैन कि त विशेष अधिवेशन माग गर्नु पर्यो र विशेष अधिवेशनमा राख्नु पर्यो। त्यसमा पनि अपोनेन्टहरूलाई एउटा कठिनाइ के छ भनेदेखि विशेष अधिवेशन बोलाएर अविश्वासको प्रस्ताव राख्ने हो भने अबको प्रधानमन्त्री यो भनेर त्यहाँ चाहिँ लेखेर दिनुपर्ने हुन्छ। अबको प्रधानमन्त्री यसका लागि यसलाई प्रधानमन्त्री बनाउनका लागि हामीले अहिले चाहिँ अनगोइङ प्रधानमन्त्रीलाई हामी हटाउन चाहन्छौँ भनेर। अब त्यो कुराको हकमा चाहिँ को प्रधानमन्त्री हुने त त्यो चाहिँ फेरि अपोनेन्टहरूलाई जटिल प्रश्न होला मेरो विचारमा होइन। प्रचण्डले आफै प्रधानमन्त्री हुन्छु भन्नुभयो भने मेरो विचारमा त्यो कुनै हालतमा त्यो अविश्वास प्रस्ताव आउँदैन। आफै प्रधानमन्त्री हुन्छु म, मेरो प्रधानमन्त्रीत्वको लागि आजका प्रधानमन्त्री खड्गओलीलाई अविश्वास छ भने म प्रस्ताव गर्छु भन्यो भने त्यो प्रस्ताव आउने सम्भावना छैन। त्यो यता माधव कुमार नेपाल हुनुहुन्छ फेरि त्यो भयो भने प्रचण्डलाई के फाइदा भयो त? खड्गओलीको ठाउँमा माधवजी प्रधानमन्त्री हुनुहुन्छ, भागभण्डा सजिलो होला नि त। खड्गओली त अध्यक्ष बसिरहनुहुन्छ पार्टीमा। जसरी यता जो भागभण्डाले मिल्छ भन्ने जुन खालको विश्लेषण हो, केपी शर्मा ओलीसँग भन्दा माधव कुमार नेपालसँग काम गर्न सजिलो होला नि। त्यसो भयो भने त खड्गओली मेरो विचारमा प्रचण्ड तेस्रो पोजिसनमा पुग्नुहुन्छ। पार्टीको अध्यक्ष खड्गओली नै रहिरहनुहुन्छ, प्रधानमन्त्री माधव नेपालजी भन्ने हुनुभयो। अनि अहिले त एटलिस्ट चाहिँ दोस्रो पोजिसनमा त प्रचण्ड हुनुहुन्छ। प्रचण्ड तेस्रो पोजिसनमा जान चाहनु होला त। त्यसो गरेर त्यो भयो भने प्रचण्डले दिल दिमागबाट माधवजी म तपाईँलाई स्थापित गर्न चाहन्छु, मलाई अहिले कुनै पद चाहिएन, पूर्व माओवादीलाई नराखिकन तपाईँ सरकार बनाउनुहुन्छ भने बनाउनुहोस्, म दिल दिमागबाट तपाईँलाई सपोर्ट गर्न लागेको हुँ भन्नुभयो भने नेकपाभित्रको विवादको एउटा छिटो पटाक्षेप हुन्छ। ल तर त्यो सम्भावना प्रचण्डबाट त्यो कुरा सम्भव छैन। उहाँलाई के फाइदा हुन्छ त होइन? उहाँ त तेस्रो पोजिसनमा सेकेन्ड वाइबाट थर्ड वाइमा जानुहुन्छ। त्यो गर्न चाहला मलाई त लाग्दैन रोहितजी, मलाई त्यो कुरा लाग्दैन। यदि उहाँले ल पूर्व नेकपा माओवादीलाई मन्त्री पनि नभए हुन्छ, गडगोली गरेर तपाईँका मान्छे लिएर मन्त्री बनाउनुहोस्, प्रधानमन्त्री चलाउनुहोस्, अर्थगृह कुनै पनि चाहिँदैन, बिना मगर पनि मन्त्री नबनाए नि हुन्छ, सम्पूर्ण रूपमा तपाईँलाई म फ्लोरबाट टोटल्ली सपोर्ट गर्छु आँखा चिम्लेर भन्ने हो भनेदेखि त्यो यो पटाक्षेप हुन्छ। अब यो नेकपा महाधिवेशनसम्म गयो, जनतेन भनौँ न, किन जनतेन भन्ने शब्द प्रयोग गर्ने भने विवाद बल्झेको बल्झै छ, त्यो भएर यसै भनेर भन्न सकिने। यहाँले त भन्नुभयो पार्टी त फुट्दैन भनेर, तर मान्नु कथम कदाचित ल महाधिवेशनसम्म पुग्यो, यहाँले भने जस्तो फुटेन, महाधिवेशनसम्म पुग्यो भने केपी शर्मा ओलीले माधव कुमार नेपाललाई अध्यक्षका लागि सपोर्ट गर्ने सम्भावना रहला या होइन? कहाँ तपाईँ मनै हो भनेर उहाँ अगाडि सर्नु होला, या प्रचण्डलाई चाहिँ माधव नेपाललाई भन्दा बरु प्रचण्डलाई गर्छु भनेर उहाँ अगाडि बढ्नु होला? यो ज्यादा हाइपोथेटिकल कुरा हुन्छ रोहितजी यो कुरा होइन। अब 2.5 वर्ष पछाडि, अब 6 महिना 1 वर्ष पछाडिको महाधिवेशनसम्म जाँदाखेरि यो भित्रको नेकपाभित्रको विवादको यो खटिरा चाहिँ कति पाक्छ होइन, कति पाक्छ, त्यसले फरक पार्छ। प्रचण्ड र खड्गओलीको रिलेसनसिपले फरक पार्छ। एउटा कुरा चाहिँ म तपाईँलाई भन्न सक्छु जस्तो लाग्छ, महाधिवेशन अगाडि होस् कि पछाडि होस्, महाधिवेशनमा प्रचण्डले धेरै कुरामा, उहाँले विगतमा उठाएका धेरै कुरामा कम्प्रोमाइज गरेर गुवा गरेर तोमचरणम गर्नुभयो भने सम्भवतः अध्यक्ष हुन सक्नु होला। प्रचण्ड त्यो कुरा गाह्रो छ। प्रचण्डले जस्तो के विषय त्यो भनेको? अब जस्तो दस्तावेजमा जनयुद्ध भन्ने शब्दै नलेख्ने कुरा होला एउटा होइन, प्रधानमन्त्री ओलीजीहरूले त्यो कुरा अब आउने पार्टीको दस्तावेजमा जनयुद्धको प्रसङ्गै नउठाउने, जनयुद्ध भन्ने कुरै नलेख्ने होला, बहुदलीय जनवाद नै मान्नुपर्छ भन्ने कुरा होला होइन।
माओवादी जनयुद्धको बेलाको चाहिँ त्यति बेलाको हिंसात्मक समयलाई, हिंसात्मक एक्सनहरूलाई हेर्ने कुरा जसरी खड्गओलीले हेर्नुहुन्छ, प्रचण्डले त्यसरी नै हेर्ने दृष्टिकोण प्रचण्डमा विकसित गराउने गर्ने कुरा होला। ती सबै कुरा गर्न तयार हुनुभयो भने सायद होला पनि, तर त्यो दुईटैले असम्भव छ। त्यति भए पनि मलाई लाग्दैन कि महाधिवेशन पछाडि प्रचण्ड अध्यक्ष हुनुहुन्छ, मलाई चाहिँ लाग्दैन। किन? जति भए पनि पोलिटिक्सको एउटा चरित्र भनेको एउटा स्कुलिङ हो कि, स्कुलिङ हो। एउटा स्कुलबाट आएका मान्छेहरू, त्यो स्कुलबाट आएको मान्छेहरूले त्यही आफ्नो स्कुलिङको मान्छे खोज्ने हो। एमाले भित्र त 50 वर्षदेखि 60 वर्षदेखि 40 वर्षदेखि मान्छे एउटै ग्रुपमा बसेर, एउटै समूहमा बसेर 18-20 वर्षका यङ बेलादेखि कुनै अनुभव, ज्ञान, सिप नभएको बेलादेखि सँगै हन्डर खाएर, दुःख कष्ट उठाएर, सँगसँगै लुकेर हिँडेर, सँगसँगै एउटै थालको भाग चाहिँ आदि बाँडेर खाएर आएका मान्छेहरू र अर्को एउटा बनाउ सङ्गठित जमात आएको त्यहाँ भित्र पसेकोसँग त्योसँग एडजस्टमेन्टको समय लाग्छ। त्यसो हुँदा त्यो जति खड्गओलीलाई, पूर्व एमालेका मान्छेहरूले जति खड्गओलीसँग चाहिँ अनुहारबाट जान पहिचान छ, उसले घर यहाँ हो कहाँ हो भन्ने जान्दछ, कुन ठाउँको हो भन्ने, कसकी छोरी बिहे गरेको छ, कसको भानिज हो भन्ने, यो फल्ना कामरेडकी छोरी एकललाई दिएको अरे भन्दा फल्ना कामरेडलाई दिएको नि भन्ने, त्यो खालको उनीहरूको जुन रिस्ता रिलेसनसिप बनेको छ यो 50 वर्षको अन्तरालमा, त्यो बन्न प्रचण्डसँग कति वर्ष लाग्ला? अनि त्यो मत दिने त यही कुरा हेरेर न मत दिने हो। पार्टीको मत दिने होस् कि जनमतसङ्ग्रहमा मत दिने होस् कि संसदीय चुनावको मत दिने होस् कि वडा अध्यक्षलाई मत दिने हो, मत दिने बेलामा मान्छेले त्यही चिज हेर्ने हो। त्यसो हुँदा यो अवस्थामा पुग्न प्रचण्डलाई यहाँभित्र कति वर्ष लाग्ला? त मलाई लाग्छ त्यो असम्भव कुरा हो। अब यता केपी शर्मा ओली र माधव कुमार नेपालका बीचमा महाधिवेशन लक्षित सहमति गरेर अहिले विवाद मिल्ने सम्भावना कतिको छ? अहिले पनि मिल्छ होला, अहिले पनि मिल्न सक्छ, तर केमा मिल्न? अघि पनि मैले भने त्यो फेरि दोहोऱ्याउनुहुन्छ। खड्गओलीले आफूले प्रयोग गरिरहेका अथोरिटीहरूलाई अलिकति कम गरेर पार्टीमा काम गर्ने चाहिँ अरूलाई इन्भाइरोमेन्ट, वातावरण बनाइदिनु पऱ्यो, त्यो फेसिलिटेट गर्नुभयो भने त्यो कुरा मिल्छ होला। उदाहरणको लागि तपाईँलाई भन्छु नि, सपोज नि ओलीले भन्नुभयो ल म पार्टी अध्यक्ष छोडिदिन्छु, माधवजी पार्टी अध्यक्ष हुनुहोस् भन्नुभयो, म अहिले लेखेर दिन्छु पार्टी अध्यक्ष माधवजीलाई बनाउँ भन्नु, होइन? त्यो त ओभरनाइट त्यो विवाद मिल्छ नेकपा एमाले भित्रको। तर अब त्यसमा प्रचण्डले को रियाक्सन के हुन्छ त? फेरि उहाँ त तेस्रो पोजिसनमा पुग्नुहुन्छ। अध्यक्ष माधवजी हुनुहुन्छ, माधव नेपालजी हुनुहुन्छ, प्रधानमन्त्री अनि खड्गओली हुनुहुन्छ, अध्यक्ष र प्रधानमन्त्री बसेर डिसिजन गर्न थाल्नुभयो भने प्रचण्डको। त्यसो हुँदा यो समस्या भनेको प्रचण्डले आफ्नो समस्यालाई यो त्यो राजनीतिक कलेवर रङ दिइरहनु भएको छ। उहाँले आफ्नो समस्यालाई त्यो राजनीतिक कलेवर रङ दिइरहनु भएको छ। यो कुरा सबैभन्दा बेसी खड्गओलीले बुझेको छ, खड्गओलीको चतुरताले यो कुरालाई बुझ्न सकेको छ। मलाई लाग्छ यो विवाद हल गर्नका लागि चाहिँ खड्गओलीले चाहनुभयो भने धेरै टाइम लाग्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल सामु अहिले नै, अघि मैले भने नि महाधिवेशन लक्षित सहमति, त्यसको अर्थ ल अध्यक्ष अब तपाईँ भनेर भन्ने त्यो खालको सहमति गर्न सक्ने सम्भावना कतिको बलियो छ? त्यो सहमति गर्ने सम्भावना छ। सहमति गरे पनि एउटा प्रक्रिया पुर्याएर महाधिवेशनमा चाहिँ के अरे चुनाव गर्ने हो कि चुनाव गरे पनि यसलाई भोट हाल्ने भन्ने कुराको, अनि चुनाव नगरेदेखि के भन्छ त्यसलाई, चुनाव नगरिकन अध्यक्ष सर्वसम्मत अध्यक्ष भन्ने हो भने त्यो वातावरण, त्यो एउटा कन्फिडेन्स दिलाउन सक्नुभयो भने, त्यो कन्फिडेन्स खड्गओलीले कन्फिडेन्स दिलाउन सक्नुभयो भने त्यो कन्फिडेन्स त्यसले सहमति हुनसक्छ। तर त्यो खड्गओलीले त्यो कन्फिडेन्स दिलाउन सक्नुहुन्न, त्यो विश्वास हुन्छ हुँदैन माधवजीलाई यो आफ्नो प्रब्लम, आफ्नो समस्या
हल गर्नका लागि समस्या टार्नका लागि मलाई यो देखाइएको मात्रै हो भन्ने उहाँले ठान्नुभयो भने त्यो विवाद यथावत रहन्छ। वास्तविक अर्थमा हैन खड्गोबलले चाहिँ भनौँ न 20 जना मान्छेलाई 40 जना मान्छे नेकपा एमाले भित्रका राखेर अब महाधिवेशन पछाडि ग्यारेन्टी साथ माधवजी तपाईँ प्रधानमन्त्री तपाईँहरू सबै दायाँ बायाँ नगर्नुहोस् म बोल्दिनँ भन्नु भने त्यो हल भइहाल्छ नि। तर उहाँले त माधवजीले बोलाएर एक्लै भनिरहनु भएको छ नि त, एक्लो दोस्रो साक्षी छैन नि त। राख्नु पऱ्यो नि त विष्णु पौडेलहरूलाई साक्षी राखेर भन्नु पऱ्यो नि 40 जनालाई राखेर ल महाधिवेशन पछाडिको माधवजी नै हो है अध्यक्ष, म उठ्दिनँ 100%। यो तिमीहरू कसैले पनि म अध्यक्ष हुन्छु सर्वसम्मत बनाउने, प्रचण्ड उठ्नुभयो भने भोट माधवजीलाई हाल्ने भनेर त्यो 40 जना गर्नुभयो भने त विवाद हल भइहाल्यो नि। लेनदेन भयो भनेदेखि विवाद हल हुन्छ। तर त्यो लेनदेन चाहिँ यति बेला के विषयमा चाहिँ हुन सक्ला र को का बिचमा हुन सक्ला? त्यो लेनदेन चाहिँ 3 जनाका बिचमा हुनसक्छ। त्यो लेनदेन भनेको अब यसलाई पावर एक्सर्साइजको कुरामा अलिकति पावर एक्सर्साइज गर्न माधवजीलाई पनि दिनु पऱ्यो, अलिकति पावर एक्सर्साइज गर्न प्रचण्डलाई पनि दिनु पऱ्यो। त्यो पावर एक्सर्साइज खोजेको हो, पोलिटिक्समा पावर एक्सर्साइज गर्न खोजेको हो। त्यो पावर एक्सर्साइज चाहिँ एक ठाउँबाट मात्रै केन्द्रित भयो भने यी सबै कुराहरू चाहिँ मेरो विचारमा है प्रधानमन्त्रीले डे टु डे उसमा हस्तक्षेप गर्ने कुरा चाहिँ उपयुक्त होइन। तर एउटा निश्चित विधिभित्र बसेर पोलिटिकल पार्टीले, सरकार बनाउने पार्टीले, जुन पार्टीबाट प्रधानमन्त्री मन्त्रीहरू छन् त्यो पार्टीले चाहिँ हाम्रा ब्रोडर पोलिसी यी हुन्, यी पोलिसीलाई एचिभ गर्ने गरी, यो रणनीति एचिभ गर्ने गरी, यो रिजल्ट एचिभ गर्ने गरी सरकारले काम गरोस् है भनेर त्यो वैध तपाईँहरूले त्यो निर्देश गर्ने एउटा अवस्था त्यो चाहियो। अर्को अवस्था चाहिँ के चाहियो भनेदेखि अलिकति व्यक्तिले, पोलिटिकल पार्टीमा भएका पोलिटिसियनहरूले व्यक्तिले आफूदेखि नै मैले गर्दा यो कुरा भइराखेको छ भन्ने कुराको त्यो पनि खोजेको होला, ग्यारेन्टी त्यो नै खोजेको होला। अब जहाँसम्म प्रधानमन्त्री नै खोजेको चाहिँ प्रचण्डजीले आफै प्रधानमन्त्री हुन खोजेको हो भने चाहिँ त्यसको विधि चाहिँ संसदीय दलमा जानुपर्छ। संसदीय दल नै हो त्यो प्रधानमन्त्री छान्ने र बनाउने चाहिँ होइन। अझ प्रधानमन्त्री हटाउने भयो भने त संसदमा जानु पर्यो। संसदीय दलको नेता छान्ने कुरा हो भने चाहिँ संसदीय दलमा जानु पर्यो। अब अहिलेको यो विवादको मूल जरोका विषयमा एकैछिन कुरा गरौँ। यो चाहिँ सैद्धान्तिक विषयका कारणले उब्जिएको त होइन होला होइन? यो त त्यही लेनदेन नै नमिलेका कारणले नै होला या होइन? त्यो पनि होइन, अझ यहाँ त भनिन्छ नि यहाँका नेताहरू नमिल्ने यहाँका कारणले हुन्छ, फुट्ने नै यहाँका कारणले हुन्छ, बाहिर कोही कसैका कारणले हुन्छ भनेर भन्छन्। र यही बिचमा भारतीय गुप्तचर संस्था रहका प्रमुख पनि आउनुभयो, उहाँले कोसँग पनि यहाँ भेट्नुभयो, प्रधानमन्त्री लगायतकासँग। के त्यसको प्रभाव हुनसक्छ पछिल्लो विवाद चाहिँ? मलाई चाहिँ त्यति धेरै लाग्दैन। यो कुरालाई गोयल आउनुभयो, जानुभयो, भेट्नुभयो, यो कुरा चाहिँ स्वाभाविक कुरा हो। त्यति अस्वाभाविक कुरा यसले तहस नहसै भयो, खतमै भयो भन्ने मलाई चाहिँ लाग्दैन। भारत यो हेर्नुहोस् है रोहितजी, अमेरिकाको राष्ट्रपति नेपाल आयो भने तपाईँ हामी सबै एयरपोर्टदेखि बाटामा उभिन्छौँ होला, हो कि होइन? हजुर होइन? तर नेपालको प्रधानमन्त्री अमेरिका जाँदा त कुनै एउटा गोरो पनि डलास एयरपोर्ट अगाडि त उभिएको हुँदैन। कुनै सरोकार पनि छैन। नेपालको प्रधानमन्त्री अमेरिका आउँदैछ कि छैन न्युजमा छापिएको नि हुँदैन, सिएनएनमा बोलेको देखाएको पनि हुँदैन, कुनै अखबारमा पनि हुँदैन, कुनैमा नि हुँदैन। त अमेरिकाको राष्ट्रपति आयो भने हाम्रोमा यहाँ के होला त भन्नु न। त्यसो हुँदा कहिले जतिसुकै भने पनि चाहिँ अलिकति इन्टरनेसनल्ली स्ट्रङ कन्ट्रीका लिडरहरू, व्यक्तिहरू अर्को देशमा जानु र विक कन्ट्रीहरूका व्यक्तिहरू अर्को देशमा जानुको चाहिँ अलिक सब्स्ट्यान्टिभ अन्तर हुँदो रहेछ। अब त्यो लेभलको मान्छे आयो भने प्रधानमन्त्रीले गर्नै नहुने काम गर्नुभयो चाहिँ म चाहिँ भन्दिनँ। त्यहाँभित्र के कुरा भयो आई डोन्ट नो, मलाई थाहा हुने कुरा नि भएन। मैले त्यो विषयमा चाहिँ त्यति धेरै महत्त्व दिएर
के भयो होला कसो भयो होला भनेर माथापच्चिसी गर्ने कुरा पनि गर्दिनँ। यो विवादमा त्यसको त्यति धेरै असर छ होला भन्ने, यो मूलभूत रूपमा चाहिँ यहाँ दुईटै स्कुलिङबाट आएका मान्छेहरू र खड्ग ओलीको सत्तालाई एकलौटी प्रयोग गर्नुपर्छ भन्ने दृष्टिकोणको बीचको टकराव हो। नेकपा एमाले को कुरा गर्नुभयो भने नेकपाभित्रको पूर्व नेकपा एमालेको धारको कुरा गर्नुभयो भने महादेवजी र खड्ग ओलीको लङ टाइमदेखिको कम्पिटिसन उजागर भयो। प्रचण्ड आएपछिको कुरा गर्नुभयो भने दुईटा धारको नेतृत्व बीचको त्यो चाहिँ विषय वस्तु इभेन्ट इन्सिडेन्टहरूलाई हेर्ने सत्तालाई हेर्ने दृष्टिकोणको अन्तर कोलाइड भयो, त्यो ठक्कर खायो। त्यो ठक्कर खाएपछि अनि त्यसले चाहिँ रियाक्सन पैदा गर्यो होइन, त्यो कुरा हो। अरूले बोकेर मात्रै यो भएको होला भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन रोहितजी। त्यहाँसम्म मेरो ब्रेनले मेरो दिमागले त्यहाँसम्म भ्याउन सक्दैन। त्यसै रहका प्रमुखको जो नेपाल आगमन भयो, उहाँले जसलाई भेट्नुभयो, त्यो त्यति ठुलो विषय पनि होइन मेरो विचारमा, त्यस्तो डरलाग्दो विषय होइन। तर उहाँ आइसकेपछि चाहिँ नेताहरूको मुखले रातो रातो हुन थाल्यो नि। फेरि दुईटा कुरा होलान् त्यसका पछाडि, दुईटा जस्तो प्रचण्डले पनि माधव नेपालले पनि होइन आपत्ति जनाउनु भयो, त्यसका पछाडि दुईटा कुरा होलान् रोहितजी। एउटा कुरा के होला भनेदेखि के अरे जुन अपेक्षा थियो सहयोगको त्यो अनुकूल हुँदैन कि भन्ने एउटा कारण होला। अर्को के कारण होला भनेदेखि चाहिँ त्यसले चाहिँ यहाँभित्रको पोलिटिक्समा सब्स्ट्यान्टिभ अन्तर पार्छ कि भन्ने फियरको कुरा होला। त्यो दुईटा कुराले होला। तर मलाई लाग्छ यो कुरा चाहिँ र कुनै सामन्त गोयल नारावाणे यो सबै जोड्नुभन्दा पनि यो सबभन्दा पहिला चाहिँ यो आन्तरिक होम ग्रोन समस्या हो। यो होम ग्रोन समस्यालाई यो तपाईँलाई क्लियरली भन्दा एमाले र माओवादी मिल्नुको समस्या हो। यो समस्याको सृजना एमाले र माओवादी मिल्नु यस समस्याको जड वस्तु त्यो हो होइन। यो समस्या हल गर्ने हो भने यो दुईटा छुट्टिनुले समस्या हल हुन्छ। माधवजी र खड्ग ओलीको कन्फ्लिक्ट रहन्छ, तर त्यो एउटा सैद्धान्तिक पेरिफेरीमा रहन्छ त्यो कन्फ्लिक्ट। त्यसले होइन दिनै पछि प्रधानमन्त्रीकामा प्रचण्ड अर्को अध्यक्ष दिनै पछि प्रधानमन्त्रीको निजी निवासमा के छलफल गर्न जानुहुन्छ? तपाईँ घरमा दिनै पछि म के नआउने हजुर? तपाईँ टेलिभिजन च्यानलमा दिनै पछि म किन आउने र हजुर? दिनै पछि चाहिँ अध्यक्ष चाहिँ बालुवाटारमा जानुभएको छ, दिनै पछि बहस गर्नुभएको छ, दिनै पछि छलफल गर्नुभएको छ। के हुन्छ दिनै पछि छलफल? यो मलाई 3 करोड पपुलेसन भएकोमा 50 लाख मान्छे बाहिर छन्, 2 करोड 50 लाख भए 1.5 करोड मान्छेहरू गाउँघरमा पाखा भित्तामा आफ्नो बारी खेत खोस्रिएर खनिराखेका छन्। न राजनीतिसँग मतलब छ न केहीसँग मतलब छ। 40-50 लाख मान्छे विद्यार्थी छन्, आफ्ना किताब कलम पल्टाएर बसिराखेका छन्। यो जम्मा 500-700 मान्छेको पदका लागि, तिनीहरूको अवसरको लागि, तिनीहरूको सम्पत्तिका लागि, तिनीहरूलाई एउटा गभर्मेन्टका पदमा पुर्याउनका लागि, ठेक्का पट्टाका लागि यो होल राजनीति त्यसमा केन्द्रित भइराखेको छ। दिनै पछि के छलफल गर्नु? त्यो मलाई लाग्छ त्यसैले पनि तपाईँले देख्न सक्नुहुन्छ कि त्यसले पनि पोलिटिकल हैसियतको कुरा त्यसले पनि निर्धारण गर्छ। तपाईँलाई म एउटा कुरा भनौँ, गिरिजाप्रसाद कोइराला त्यतिन्जेल प्रधानमन्त्री हुँदाखेरि किशुनजी कतिचोटि बालुवाटार छिर्नुभयो? गणेशमानजी कतिचोटि बालुवाटार छिर्नुभयो? शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि किशुनजी, गणेशमानजी, गिरिजाबाबु कतिचोटि बालुवाटार छिर्नुभयो छलफल गर्नको लागि? कतिचोटि जानु? यसको अर्थ तपाईँले यसको अर्थ चाहिँ पोलिटिकल हैसियतमा तपाईँले मापन गर्नुहोस्। यसको अर्थ प्रचण्डले साना साना कुरामा इन्ट्रेस्ट देखाउनु हो, त्यही हो। ताकि एकजना जो जिम्मेवार अध्यक्षले यति र त्यस्ता झिनामसिना कुरामा इन्ट्रेस्ट देखाइरहन आवश्यक थिएन।
यहाँले भनेकै छ 5-7 जना यही छोड्छु 500-700 जनाको चिन्ता लिएर बस्नुभयो हो। मैले यो कुरालाई यहीँ छोड्छु किनभने मैले तपाईँलाई भने यसलाई योभन्दा व्याख्या नगरौँ। गिरिजाबाबु प्रधानमन्त्री हुँदाखेरि किसुनजी कतिचोटि बालुवाटार छिर्नुभयो, गणेशमानजी कतिचोटि छिर्नुभयो होइन, प्रदीप गिरी पनि छिर्नु भएन होला मलाई लाग्छ होइन, शेरबहादुर आउँदा कतिचोटि छिर्नुभयो। त्यसले एउटा पोलिटिकल हैसियत मान्छेको त्यसको पर्सनालिटी निर्धारण गर्छ। अब हामी मैले योभन्दा अरू भन्दिनँ रहेछ। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अहिले पनि म दोहोऱ्याउँछु, माधवजी कतिचोटि छिरिरहनु भएको छ, इक्वल पोजिसनमा हुनुहुन्छ। अध्यक्ष भन्ने माधवजी प्रचण्डलाई अर्को अध्यक्ष सहअध्यक्ष भनेको होला, तर स्ट्रेन्थको हिसाबले नेकपाभित्र माधवजीले पनि त्यत्रै स्ट्रेन्थ लगभग होइन 33%, 30-32-33% को नेकपाको स्ट्रेन्थ चाहिँ खड्गओली, प्रचण्ड र माधवजीले कसैले 33-34%, कसैले 30-31% त्यसरी प्रयोग गरिरहनु भएको छ होइन। त्यसो त माधवजी कतिचोटि बालुवाटार छिर्नुभयो प्रधानमन्त्रीसँग वार्ता गर्न? प्रब्लम त उही हो नि, समस्या त एउटै समस्या, एउटै पार्टीको समस्या भएपछि माधवजी कतिचोटि जानुभयो? स्ट्यान्ड तपाईँले निर्धारण गर्नुहोस्, पोलिटिसियनको स्ट्यान्ड निर्धारण गर्नुहोस्। हामी कुराकानीको अन्त्यतिर पनि छौँ। अन्त्यमा यहाँसँग मेरो जिज्ञासा, जस्तो अहिले जे भइरहेछ नि, नेपाली कङ्ग्रेसमा पनि त्यस्तै विवाद छ, नेकपामा पनि विवाद छ, ठुला भनिएका दल यिनै हुन्। यिनीहरूमा यो खालको विवाद यसरी बढ्दै रहँदा आज मिल्यो भन्छन्, फेरि भोलि उस्तै अवस्था, फेरि केही दिनपछि मिल्यो भन्छन्, फेरि उस्तै जुन लथालिङ्ग बताभङ्ग जुन पारा छ नि, यसले अहिलेको यो व्यवस्था नै यो अवश्य टिक्दैन है लामो समय भनेर भन्न थालेछन्। के होला यो? त्यो तपाईँलाई म 2-3टा कुरा बताउँछु। यसको एउटा सामन्त गोयल दिउँसो आउनुभयो, राति बालुवाटार छिर्नुभयो, कति बेला निस्किनुभयो, कति बेला जानुभयो, हामीले भोलिपल्टको अखबार टेलिभिजन हेरेर सुन्यौँ होइन। त्यस पछाडिको रियाक्सन चाहिँ विभिन्न पक्षले आफूलाई अनुकूल हुने गरेको व्याख्या गरे होइन। कसैले चाहिँ टेलिभिजनहरूमा इन्टरभ्यू दिए, अब राजतन्त्रको लागि बाटो खुल्यो होइन, कसैले भने अब खड्गओली पनि ल्याउनु भयो, कसैले भने अब प्रचण्डको चाहिँ लाई छक्का दाउ पर्ने भयो होइन, आफ्ना हिसाबले व्याख्या भयो। यो त्यो व्यवस्था परिवर्तन हुन्छ कि हुँदैन भन्ने कुराको चाहिँ के कुराले निर्धारण गर्छ होला भनेदेखि यो व्यवस्थासँग अहिले भएको सङ्घीय गणतान्त्रिक संसदीय व्यवस्थासँग टोटल्ली मान्छेको चाहिँ मोहभङ्ग भइसकेको हो। त्यो एउटा मापन गर्न जरुरी छ, टोटल्ली मोहभङ्ग भइसकेको हो कि होइन। तपाईँले तपाईँकै टेलिभिजनले 15 दिन लाएर देशका मेजर सहरहरूमा 200 मान्छेलाई तपाईँले सोध्नुहोस् मोहभङ्ग भएको हो कि होइन। त्यो मोहभङ्ग भइसकेको भन्ने चाहिँ कुनै इन्डिकेटरले देखिसकेको छैन। आम रूपमा मान्छेले मलाई मन परेन भने मैले भनिराखेको छु यो व्यवस्था जान लाग्यो, तपाईँले भनिरहनु भएको छ तपाईँ होइन व्यवस्था ठिकै छ भन्ने तपाईँ भनिरहनु भएको छ। मान्छेले आफ्नो आकाङ्क्षा, आफ्नो इच्छा, आफ्नो अन्डरस्ट्यान्डिङको तहको कुरा गरिराखेका छन्। आम रूपमा यो व्यवस्थासँग यो सिस्टमसँग मान्छेको मोहभङ्ग भइसकेको हो कि होइन भन्ने कुराको एउटा सटिक विश्लेषण, सटिक अध्ययन चाहिँ कसैले गरेका छैन। मोहभङ्ग भयो होला भन्ने 2-3टा कुराले देखिन्छ। एउटा चाहिँ कोरोना, अर्को करप्सन, कोरोनामा गरिएको हेलचेक्र्याइँ, उपचारमा गरिएको सरकारले उपचारबाट टोटल्ली हात झिकेको कुरा। त्यसो हुँदा यो चाहिँ अब त्यो पनि तपाईँले सरकारसँग मोहभङ्ग भएको हो कि व्यवस्थासँग मोहभङ्ग भएको हो? सरकार र व्यवस्था त पृथक कुरा हो। अहिले खड्गओलीको सरकार छ, व्यवस्था खड्गओलीको होइन। अहिलेको यो सरकार चाहिँ प्रधानमन्त्री खड्गओलीको हो, तर यो व्यवस्था त प्रधानमन्त्री खड्गओलीको होइन। यो व्यवस्था त महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूको पनि होइन। यो व्यवस्था त
त्यो सरकारसँग मात्रै मोहभङ्ग भएको भने यो सरकार ढल्छ। त्यही भएर मैले तपाईँसँग पहिला पनि भनेको छु, यो सरकारले लेजिटिमेट कन्सेन्ट लुज गर्दैछ। यसले सम्मति, जनताको सम्मतिमा शासन गर्ने भनेर जुन भनिन्छ नि, चुनाव चाहिँ जित्यो तर जनताको सम्मति चाहिँ लुज गर्दैछ, सम्मति चाहिँ छैन। अब यो कुनै दिन एक दिन असम्मत जनताले यसलाई चाहिँ तिमी हट भने अब त्यो चाहिँ विद्रोह हो कि विग्रह हो कि सिभिल डिफाइन्स भन्छ नि अङ्ग्रेजीमा, नागरिकहरूको प्रतिरोध, नागरिकहरू सडकमा निस्किएर विरोध गरेर सरकार चल्न नसक्ने बनाउने हो कि, तर अझै चाहिँ व्यवस्था गइहाल्छ भन्न सकिने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ। किनभने जसले व्यवस्था गएपछि आउने कुराको एउटा रूपरेखा पनि तय हुनु पर्यो। जहाँसम्म मोनार्कीको कुरा छ, मलाई चाहिँ त्यति लागिहाल्दैन कि तत्काल मोनार्की आइहाल्ला कि भन्ने कुरा चाहिँ लागिहाल्दैन। अब त्यो आफ्ना आफ्ना आकाङ्क्षा छ भने मान्छेले त्यो भन्न सक्छ। डेमोक्रेसीको एउटा सुन्दर पक्ष त्यही हो, त्यो भन्नुहोस् न मान्छेले, होइन? त्यो पनि छलफलमा पनि जाओस् न, होइन? किन सडकमा नै राज संस्थाका पक्षमा आवाजहरू पनि त उठ्न थाले नि, यसलाई चाहिँ के भन्ने? त्यो अझै उठेर जान्छ, किनभने यिनीहरू जति कमजोर हुन्छन्, मान्छेले त हाम्रो पछाडि परेको समाजले नायक खोज्ने हो कि, ब्याकवर्ड सोसाइटीमा नायक खोजिन्छ, त्यो एउटा हिरो खोजिएको हो कि। यिनीहरूलाई चुनावको अगाडि आजका प्रधानमन्त्री खड्गेवाललाई नायक देखेको त्यो मान्छेले रसुवा गएर त्यहाँबाट रेल आउँछ भन्नुभयो, अनि के अरे सप्तकोशीको पुलमा चढेर त्यहाँबाट पानी जहाज आउँछ भन्नुभयो, होइन? मान्छेले त्यसैले नायक देख्यो। बाफ रे, नेपालमा रेल आउने, होइन? बसबाट ओर्लिँदाखेरि कोट च्यातिन्छ, सर्ट लगाएको छ भने सर्ट च्यातिने बसबाट ओर्लिराखेको हामीलाई रेल आउँछ भनेपछि त्यो नायक खोज्यो। मान्छेले अपेक्षा गरेको नायक फेल खायो, अर्को नायक खोज्न स्वाभाविक हो। त्यो त्यो मुद्दा अझ प्रखर रूपमा उठ्छ। जति उहाँहरू कमजोर हुनुहुन्छ, उहाँहरूको पर्फर्मेन्स कमजोर हुन्छ, व्यवस्थापन कमजोर हुन्छ, बिरामीहरूलाई उपचार गर्न सक्नुहुन्न, राज्यले आफ्नो दायित्व पुरा नगरेपछि नागरिकहरूले कुनै मान्छे आएर दायित्व पुरा गरिदिन्छ कि भनेर अपेक्षा राख्नु, आशा राख्नु एकदम मेरो विचारमा स्वाभाविक कुरा हो। हुन्छ, आजका लागि कुराकानी यति गरौँ। जुन समय दिनुभयो यसका लागि धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ विश्लेषक श्रवण शर्मासँग। उहाँसँगको यो कुराकानीसँगै एपी न्युज यात्राको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ। एपी न्युज यात्रा सँगै रहनुहोला। नमस्कार।